नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यति बेला म प्रदेश नम्बर 6 को वीरेन्द्रनगर सुर्खेतमा रहेको छु। वीरेन्द्रनगर सुर्खेतमा अब केही दिनमै मुख्यमन्त्री चयनको प्रक्रिया रहेको छ र त्यसै सन्दर्भमा केन्द्रित रहेर म यति बेला प्रदेश नम्बर 6 का सांसद तथा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता एवं पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका महेन्द्र बहादुर साई मसँग हुनुहुन्छ र उहाँ भावी मुख्यमन्त्रीका रूपमा प्रस्तुत भइसक्नु भएको छ। यहाँलाई स्वागत छ रातोपाटी अनलाइनमा। धन्यवाद। कस्तो महसुस गरिरहनु भएको छ? केन्द्रको मन्त्रालय सम्हालिसकेको अनुभूति पनि छ यहाँसँग र अहिले चाहिँ मुख्यमन्त्रीका लागि चाहिँ सबैतिरबाट सहमति जुटिसकेको अवस्था छ। अब जिम्मेवारी भन्ने कुरा आफैमा चुनौतीपूर्ण चाहिँ हो, होइन? अब जिम्मेवारीलाई अब मैले चुनौतीको रूपमा लिएको चाहिँ छु, होइन? र अब हरेक चुनौतीको सामना गर्नका लागि हामी सधैँ एक स्टेप चाहिँ अगाडि बढेर चुनौतीको सामना गर्नुपर्ने अहिलेको वस्तुगत आवश्यकता चाहिँ हो यो मुलुकका लागि। त्यसो भावनाले यो चुनौतीको सामना गर्न सकिन्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त चाहिँ छु। अब तपाईँ वाम गठबन्धनका तर्फबाट सर्वसम्मत रूपमा चाहिँ मुख्यमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको छ, के देख्नु भएको छ तपाईँले यो 6 नम्बर प्रदेशमा आफ्नो कार्यकालमा चाहिँ कायापलट गर्ने विषयवस्तुहरू के कुराहरूलाई चाहिँ प्राथमिकता दिने सोच बनाउनु भएको छ? यो प्रदेश भनेको यो अत्यन्तै एउटा चुनौतीपूर्ण प्रदेश चाहिँ छ, किनभने यो प्रदेश विकास निर्माणको हिसाबले पछि परेको, अहिले कुनै पनि भौतिक पूर्वाधारहरू चाहिँ छैन, सडक सञ्जाल सबै जिल्लामा पुगेको छैन र अहिले विद्युत प्रसारण लाइन पनि तपाईँको अझै कर्णालीमा तपाईँको राष्ट्रिय प्रसारण लाइन जोडिएकै छैन। शिक्षा, स्वास्थ्य, बेरोजगारी जस्ता मूलभूत समस्याहरू यो प्रदेशका लागि अब हिजोदेखि अहिलेसम्म अलि जब्बर रूपमा चाहिँ छन् र त्यसपछि ठुलो गरिबी पनि छ, अझै पनि 52% जनताहरू गरिबीका रेखामुनि चाहिँ छन् र त्यसपछि अहिले हामी प्रदेश र सङ्घीयतातिर हामी झरिसकेपछि र प्रदेश हाम्रो जिम्मा आइसकेपछि हामीसँग यो प्रदेशको इन्कम स्रोत अहिलेसम्म भन्ने हो भने धेरै चाहिँ कम छैन, एकदम न्यून चाहिँ इन्कम स्रोत चाहिँ छ। यहाँ कुनै अन्तर्राष्ट्रिय नाकाहरू कुनै अरू देशसँग जोडिएका नाका भन्सारहरू चाहिँ छैन र त्यसपछि यहाँ कुनै कल कारखाना फ्याक्ट्री उद्योगहरू पनि छैन, कुनै ठुला आयोजनाहरू पनि छैनन् र यो प्रदेशलाई आत्मनिर्भर हुनका लागि इन्कम स्रोत यो प्रदेशका लागि चाहिँ अहिले छैन र त्यसो हुँदा यो निकै चुनौतीपूर्ण चाहिँ छ यो प्रदेशलाई अहिले आजको भोलि नै समस्या समाधान जो दैनिक आउने समस्याको समाधान गर्नका लागि धेरै चुनौतीपूर्ण चाहिँ छ। तर यो चुनौतीको सामना गर्नका लागि हामी तयार भयौँ र हामीले चुनौतीको सामना गर्न सक्यौँ र यसमा सफल भयौँ भने फ्युचर यो प्रदेशको धेरै राम्रो चाहिँ छ, किनभने सबैभन्दा ठुलो भूगोल भएको प्रदेश चाहिँ हो। यहाँ प्राकृतिक साधन स्रोतको हिसाबले निकै धनी हामी चाहिँ छौँ। यहाँ पपुलेसनको हिसाबले भन्ने हो भने निकै पपुलेसन कम भएको प्रदेश पनि यही प्रदेश चाहिँ हो। पपुलेसन कम र जमिन चाहिँ धेरै ठुलो चाहिँ छ, प्राकृतिक साधन स्रोतहरू धेरै छन् यो प्रदेश, त्यसो हुँदा फ्युचर असाध्यै राम्रो छ। यो अरू सबै प्रदेश भन्दा भोलि आर्थिक इन्कमको हिसाबले, आर्थिक उत्पादनको स्रोतको हिसाबले सबैभन्दा बढी स्रोत चाहिँ भएको प्रदेश चाहिँ यो हो। त्यो हुँदाहुँदै पनि अहिले हामी निकै एकदम कष्टकरपूर्ण चाहिँ परिस्थितिमा हामी चाहिँ छौँ, एउटा जटिल परिस्थितिमा हामी चाहिँ छौँ। त्यसो भए यो प्रदेश निर्माणका लागि अब मुख्य कुरा त हाम्रो योजना, हामीले प्लानिङ चाहिँ गर्नुपर्छ। यो प्रदेशको हामीले ठुलो एउटा गुरुयोजना चाहिँ तयार पार्छौँ र गुरुयोजना तयार पारिसकेपछि यसका लागि चाहिने पुँजी हामीले जुटाउँछौँ। कहाँ कहाँ कुन कुन हामीले स्रोतहरू चाहिँ पुँजीका स्रोतहरू बनाउन सकिन्छ यो स्रोतको हामीले खोजी गर्छौँ र यो स्रोतको खोजी गरिसकेपछि हामी सबै यहाँका पोलिटिकल पार्टीहरू, यहाँका चाहिँ आम जनताहरू, समाजसेवी, युवा सबै हामी यो प्रदेशमा चाहिँ बसोबास गर्ने आम जनताहरू एकताबद्ध ढङ्गले चाहिँ अगाडि बढेर साँच्चै हामी आफै स्वयं लागेर मात्रै यो प्रदेशको भविष्य चाहिँ छ, हाम्रो शरममा यो प्रदेशको भविष्य चाहिँ छ। त्यसो हुँदा हामी सबै शरम गर्नका लागि चाहिँ एक कदम अगाडि बढेर यो प्रदेशको समृद्धि
अरूले गर्ने होइन, हामी आफैले गर्ने हो, स्वयंले गर्ने हो भन्ने एउटा सबैमा त्यो प्रकारको सोच पैदा गराउन सक्यौँ र हामी एकाद भयौँ भने यो प्रदेश चाहिँ बनाउनका लागि धेरै ठुलो पनि छैन, धेरै समय पनि लाग्दैन। तपाईँको मुख्य प्राथमिकताहरू चाहिँ के हुन्? अहिलेको मुख्य प्रायोरिटी भनेको त सबभन्दा पहिला बौद्धिक पूर्वाधारको चाहिँ हो। अनि भौतिक पूर्वाधारको हिसाबले भन्ने हो भने यो प्रदेशसँग जोडिने अहिलेको जुन अस्थायी राजनीतिक राजधानी सुर्खेत भनिएको छ, सुर्खेतसम्मको पनि तपाईँको सडक अझै पनि हामीले जो जोडिएको छ, तर यो सडक त्यति चाहिँ तपाईँको राम्रो चाहिँ छैन, त्यति स्तर वृद्धि भएको चाहिँ छैन। नेपालगञ्जबाट सुर्खेत आउनका लागि पनि धेरै गाह्रो चाहिँ छ बाटोको अवस्थालाई हेर्ने हो भने। त्यसपछि सुर्खेतदेखि हाम्रा चाहिँ यो प्रदेशका 10 जिल्लामा सडक सञ्जालहरू अझै पनि अगाडि बढ्न सकेका छैनन्। अझै मुख्य गरी 2 जिल्लामा त टजै पनि भएको चाहिँ छैन, हुम्ला र चाहिँ तपाईँको डोल्पामा। अरू ठाउँमा पनि सदरुकाममा जोडिएको छ, सबै तपाईँको गाउँपालिका गाउँहरूमा सडक लाइन अझै हामीले जोड्न सकेका छैनौँ। र पहिलो प्रायोरिटी भनेको हाम्रो भौतिक पूर्वाधारभित्रको चाहिँ सडक चाहिँ बन्नेछ, हामी सडकलाई पहिलो प्रायोरिटीमा हामी राख्नेछौँ। र सडक मुख्य हो, हाम्रो लाइफ लाइन चाहिँ हो, गाउँलाई सहरमा जोड्ने, गाउँलाई चाहिँ अन्तर्राष्ट्रसँग जोड्ने भनेको सडक नै हो, लाइफ लाइन नै हो, हामीले सप्लाई नै मुख्य कुरा चाहिँ हो। यो हाम्रो पहिलो प्रायोरिटी रहन्छ। त्यसपछि दोस्रोमा भनेको बिजुली चाहिँ हो, बिजुली र सडक चाहिँ नपुगेसम्म त्यो ठाउँको विकास चाहिँ हुँदैन, त्यो ठाउँको विकास चाहिँ पछि पर्छ। त्यसपछिको दोस्रो भनेको विद्युत चाहिँ हो, यी दुईवटा हाम्रो पहिला प्रायोरिटीमा हाम्रो रहन्छ। त्यसपछि अरू अब हामीले यो दक्ष जनशक्ति उत्पादनका लागि हामीले अझै एजुकेसन शिक्षा क्षेत्रमा अझै बढी हामीले ध्यान दिन जरुरी चाहिँ छ, किनकि यो राष्ट्र निर्माण यो प्रदेश निर्माणका लागि हामीसँग दक्ष जनशक्ति आवश्यकता चाहिँ छ। त्यो आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नका लागि हामीले अझै यो प्रदेशमा एजुकेसन पर्यटनकै रूपमा हामीले डेभलप गर्न सक्छौँ। त्यहाँ हामीले अब शिक्षा कस्तो किसिमको शिक्षाको कोर्स कस्तो बनाउने भन्ने कुराको बारेमा पनि नितान्तै व्यवहारिक व्यावसायिक र प्राविधिक चाहिँ हामीले विषयलाई नै हामीले पहिलो प्रायोरिटी हामी राख्छौँ। जस्तै कि हामीले यहाँ भूमिगत मार्गहरू चाहिँ बनाउनुपर्छ, किन एकदम रिमोट एरियाहरू चाहिँ छन्, त्यो भएन हामीले भूमिगत मार्ग बनाउनका लागि इन्जिनियर पनि त्यही अनुसारको हामीले उत्पादन चाहिँ गर्न सक्नु पऱ्यो। यहाँ थुप्रै हाइड्रो पावरको सम्भावना छ भने हाइड्रो इन्जिनियर चाहिँ हामीले बनाउनु पऱ्यो। एग्रिकल्चरको ठुलो सम्भावना छ, हामीले एग्रिकल्चर सम्बन्धीको चाहिँ हाम्रो चाहिँ जनशक्ति उत्पादन गर्नु पऱ्यो। त्यसपछि हर्बल सम्बन्धी जडीबुटी सम्बन्धीको ठुलो सम्भावना चाहिँ छ, त्यो सम्बन्धीको विज्ञ मान्छेहरू हामीले उत्पादन गर्नु पऱ्यो। त्यसपछि तपाईँको यहाँ ठुल्ठुला खानीहरू चाहिँ छन्, भोलि खानी उत्खननका लागि पनि त्यो क्षेत्रका विज्ञ मान्छेहरू उत्पादन गर्नु। त्यो यहाँ अहिले हामीलाई चाहिने जनशक्ति कस्तो जनशक्ति हो, त्यो जनशक्ति हामीले उत्पादन आफैले गर्न सक्यौँ भनेपछि मात्रै हामी आत्मनिर्भर चाहिँ हुन्छौँ। नत्र फेरि विज्ञ मान्छेहरू फेरि त्यसो चाहिँ अब हामीले फेरि बाहिरबाट फेरि आयात गर्नुपर्ने र यहाँका मान्छे फेरि बेरोजगार चाहिँ युवाहरू चाहिँ बढ्ने हुन्छ। त्यसो हामीले हाम्रै चाहिँ जनशक्ति दक्ष जनशक्ति उत्पादन गर्न सक्यौँ भने त्यो धेरै राम्रो चाहिँ हुन्छ। त्यसो भन्नाले त्यो हाम्रो लागि मात्रै होइन अरूको लागि पनि, जस्तै हामीले डोल्पामा एउटा हामीले एजुकेसन तपाईँको चाहिँ एउटा हामीले चाहिँ ठुलो रिसर्च सेन्टर राख्न सक्छौँ, जस्तै कि तपाईँको हर्बल सम्बन्धीको चाहिँ पढाइ हुने हामीले एउटा अनुसन्धान केन्द्र हामीले डोल्पामा राख्न सक्छौँ, जडीबुटी सम्बन्धीको चाहिँ रिसर्च चाहिँ त्यसले गर्छ, त्यहाँ पढ्छन् र चाहिँ त्यहाँ थुप्रै चाहिँ विदेशी विद्यार्थीहरू पनि भोलि आउँछन्, अरू देशका विद्यार्थीहरू पनि त्यहाँ भोलि पढ्न आउँछन्, अनि त्यो ठाउँ हेर्नका लागि पनि मान्छेहरू चाहिँ आउँछन् फेरि त्यो। त्यस्तै उच्च हिमाली जिल्लामा चाहिँ उत्पादन हुने कृषिको पनि कुनै हामीले एउटा विश्वविद्यालय चाहिँ हामी राखिदिन सक्छौँ, कृषि सेक्टरलाई मात्रै हेर्नका लागि चाहिँ हामीले त्यो ठाउँमा हामीले पढाइ पनि गर्ने कृषि उत्पादन पनि गर्ने, ठुला ठुला प्लटिङहरू चाहिँ कहाँ आउँछन् त्यो प्लटिङमा हामीले कृषि उत्पादन गर्ने पढ्ने पनि विद्यार्थीले, हामीले पढाइ पनि गर्छौँ उत्पादन पनि गर्छन् सँगसँगै। पढ्ने विद्यार्थीले तपाईँको टन्न धान फलाउँछन्, टन्न फापर फलाउँछन्, आलु फलाउँछन्, सिमी फलाउँछन्, तपाईँको कागुनु फलाउँछ त्यहाँ पढ्ने विद्यार्थीहरूले, त्यो उत्पादन भएको वस्तुलाई तपाईँको चाहिँ हामीले बजारमा ल्याएर हामीले बिक्री वितरण चाहिँ हामीले गर्छौँ, त्यसको लागि चाहिँ सरकारले चाहिँ जिम्मा लिन्छ। यस्तो मोडलको तपाईँको एजुकेसन, जस्तै हामीले हाइड्रो पावर इन्जिनियरहरूले उत्पादन गर्नु पऱ्यो भने तपाईँको ठुलो हामीले एउटा चाहिँ हामीले राखिदिन्छौँ, तपाईँको चाहिँ कलेज हामीले राखिदिन्छौँ, इन्जिनियर कलेज हामी राखिदिन्छौँ, त्यहाँ पढ्ने विद्यार्थीले हाइड्रो पावर उत्पादन गर्ने ठाउँमै गएर पढ्ने, त्यहाँ फेरि त्यो पढ्दा पढ्दै उनले हाइड्रो पावर उत्पादन पनि गर्छन्, त्यहाँ फेरि त्यो एकदम व्यावहारिक शिक्षा चाहिँ भयो, व्यावसायिक शिक्षा चाहिँ भयो,
यस्तो किसिमको हामीले कलेजको स्थापना हामीले गर्न सक्यौँ र त्यो मोडलमा हामीले पढाइ गर्न थाल्यौँ भने तपाईँको चाहिँ यो क्षेत्रका मात्रै चाहिँ तपाईँको चाहिँ जनशक्ति होइन, हामीले बाहिर अरू देशबाट पनि दक्ष जनशक्ति उत्पादन गरेर हामीले अरू देशका लागि चाहिँ हामीले पठाउन सक्छौँ, त्यो प्रकारको सम्भावना पनि यो ठाउँमा चाहिँ छ। त्यसलाई पनि हामीले जति सकिन्छ हामीले तुरुन्तै त्यसलाई अगाडि बढाउनेतिर हामी लाग्छौँ भने त्यसपछि तपाईँको यहाँको आत्मनिर्भर चाहिँ हामीले अर्थतन्त्रको रूपमा डेभलप गर्नका लागि हाम्रो सबभन्दा पहिलो प्रायोरिटी भनेको हाइड्रो पावर नै हुन्छ। हाइड्रो पावर सबैभन्दा चाहिँ तपाईँको अरू प्रदेशभन्दा पनि बढी उत्पादन क्यापेसिटी भएको प्रदेश चाहिँ यो हाम्रो 6 नम्बर प्रदेश हो। हामीले यो हाइड्रो पावर किन्ने ठुलो कर्णाली नदी, भेरी नदीहरू, राप्ती नदीहरू यही प्रदेशमा चाहिँ पर्छन् फेरि त्यो हो। त्यसो भए हुनाले धेरै चाहिँ उत्पादन गर्न सकिने चाहिँ सम्भावनाहरू चाहिँ छन् हाइड्रो पावरमा हामी यो गर्छौँ भने। अर्को तपाईँको टुरिज्म यहाँ फेरि त्यो के यो एकदम टुरिज्म सम्भावना भएको चाहिँ ठाउँ छ यहाँले, किनकि यसको सिरानीमा तपाईँ यो प्रदेशको सिरानीमा कैलाश पर्वत चाहिँ छ, मानसरोवर चाहिँ छन्, जहाँ त्यो ठुलो धार्मिक स्थल तीर्थस्थल चाहिँ हो त्यो फेरि त्यो अहिले पनि तपाईँको चाहिँ वर्षेनी तपाईँको हजारौँ तपाईँको इन्डियनहरू अहिले त्यहाँ पुगिरहेको छैन भोलि इन्डियन पर्यटकहरू चाहिँ भोलि त्यो ठाउँमा जानका लागि हामीले सहज रुट हामीले बनाइदियौँ भनेपछि यो बाटो चाहिँ प्रयोग गर्छ होइन। त्यसपछि तपाईँको मानसरोवरदेखि लिएर तपाईँको छायानाथ चाहिँ छ, रारातालहरू चाहिँ छन्, सेफोक्सिन्डो चाहिँ छ, पचाल झरना चाहिँ छ, थुप्रै तपाईँको प्राकृतिक र धार्मिक तपाईँको चाहिँ पर्यटक स्थलहरू चाहिँ छन् भने ठुला ठुला हिमालहरू पनि फेरि यतै छन् फेरि त्यो हिमालहरू चाहिँ छन्, त्यो पनि भोलि पर्यटकीय चाहिँ गन्तव्य बन्न सक्छ। भोलि फेरि यो प्रदेश तपाईँको एकदम चाहिँ ग्रिन प्रदेशको हामी डेभलप गर्न सक्छौँ फेरि, त्यो पनि तपाईँको टुरिज्मलाई हामीले केन्द्रमा राखेर हाइटो पनि टुरिज्म तपाईँको एग्रिकल्चर टुरिज्म तपाईँको त्यसपछि तपाईँको हर्बल चाहिँ तपाईँको यो टुरिज्मकै रूपमा डेभलप मुख्य गरी यो पर्यटकीय गन्तव्यको रूपमा यो प्रदेशलाई डेभलप गर्न सकिन्छ होइन। त्यो भयो भने चाहिँ आत्मनिर्भर चाहिँ हुन्छ यो प्रदेश। अब प्रदेश नम्बर 6 लगभग सभामुख त पाइसक्यो, अब मुख्यमन्त्रीको चयनको प्रक्रियाका बारेमा चाहिँ छलफल कसरी अगाडि बढिरहेको छ? अब सबभन्दा पहिला त हामीले जुन वाम गठबन्धनले अब संयुक्त रूपमा चुनाव लड्यौँ प्रतिनिधि र त्यसपछि अब यो प्रदेश सभाको चुनाव र त्यसपछि अब हामीले पार्टी एकता भएको सन्दर्भमा हामी एउटा ढङ्गले अगाडि बढ्थ्यौँ र अहिले पार्टी एकता तत्काल नभएको अवस्थामा फेरि पनि अब जुन हामीले सैद्धान्तिक निर्णय जो गरेका चाहिँ थियौँ 60 र 40 त्यसको आधारमा हामीले अहिले प्रदेशमा पनि हामीले भागभन्डा 2 पार्टीले गरेका चाहिँ छौँ। 4 प्रदेशमा एमाले, 2 प्रदेश चाहिँ माओवादीलाई भनेर 6 नम्बर र 7 नम्बर प्रदेश माओवादीको भागमा परेको चाहिँ छ र भोलि अब हामीले यो प्रदेशमा सभामुखको चुनाव हामी गर्दैछौँ। सभामुख नेकपा एमालेको भाग परेको चाहिँ हो भागभन्डाको हिसाबले र भोलि त्यसको चुनाव चाहिँ हाम्रो हुँदैछ र मुख्यमन्त्री माओवादीको भागमा परेको हुँदा भोलि तपाईँको सभामुखको चुनाव भइसकेपछि हामी पर्सि निकोर्सीबाट अब चाहिँ मुख्यमन्त्रीको पनि अब त्यो यहाँको चाहिँ अब क्याबिनेटको यहाँको सरकारको चाहिँ गठन प्रक्रिया हामी अगाडि बढाउँछौँ। यो मन्त्री परिषद कस्तो बनाउने यसबारेमा पनि यहाँहरूको छलफल भइरह्यो होला, कतिजना बनाउने, कुन कुन मन्त्रालय राख्ने, कस्तो बनाउने, यसबारेमा चाहिँ वाम गठबन्धन बिच प्रदेश नम्बर 6 तपाईँहरू बिच चाहिँ छलफल भएको छ कि छैन? अब संविधानमा भएको व्यवस्था 20% भन्ने छ, 20% चाहिँ हामीले अब मन्त्रीमण्डल बनाउन सकिन्छ भन्ने संविधानमा व्यवस्था भएको छ र अहिले अब हाम्रो गठबन्धनले धेरै ठुलो मन्त्रीमण्डल नबनाउने, जति सकिन्छ कम सानो हामीले बनाउने संविधानमा व्यवस्था भए पनि, किनकि अब हाम्रो तपाईँको व्यवहारको कुरा पनि भयो होइन, धेरै व्यवहार पनि बढ्छ, मन्त्रालय धेरै ठुलो हामीले बनायो भने जति चाहिन्छ घटाउने भन्ने हाम्रो स्पिड चाहिँ हो, मूल स्पिड चाहिँ त्यो हो र त्यसैका आधारमा हामीले मन्त्रीमण्डल सबै प्रदेशहरूमा हामीले बनाउँछौँ। त्यसो भावनाले अब यो प्रदेशमा पनि हामीले जति चाहिन्छ सानो चाहिँ मन्त्रीमण्डल बनाएर जाने हाम्रो मूल स्पिड चाहिँ हो। 20% कुरा गर्दा चाहिँ झन्डै 7 चाहिँ 8 जति हुने रहेछन्, यसमा भागभन्डा के हुन्छ एमाले र माओवादी बिचमा? अब यसमा अब हामीले छलफल गर्छौँ, अब दुइटै पार्टीलाई अब न्यायिक ढङ्गको चाहिँ अब हामीले मन्त्रीमण्डल बनाउँछौँ, मन्त्रीहरूलाई पनि हामी त्यही ढङ्गले भागभन्डा चाहिँ हामीले गर्छौँ। यसबारेमा कुनै छलफल भएको छ कि छैन? अहिलेसम्म हामीले यो सरकार गठनको बारेमा छलफल अगाडि बढाएकै छैनौँ, परिवेशै हामीले गरेका चाहिँ छैनौँ। अब हामीले भोलि यो चुनाव सक्छौँ, त्यसपछि मात्रै हामीले परिवेश गर्छौँ। जस्तो अब प्रतिपक्षी दललाई कसरी चाहिँ मिलाएर जाने विचारमा हुनुहुन्छ? अब अरू प्रदेशभन्दा पनि 6 नम्बर प्रदेश भनेको अघि सुरुमै भने एकदम पृथक प्रदेश चाहिँ हो, नितान्तै फरक चाहिँ छ, यहाँका समस्याहरू जटिल समस्याहरू चाहिँ छन्,
होइन अरू प्रदेशमा जुन यो प्रदेशका जस्ता समस्याहरू चाहिँ छैन त्यहाँ एउटा ढङ्गले अगाडि बढ्न सक्छन्। तर अहिले यहाँ भनेको मैले त अस्ति नै भने पक्ष र प्रतिपक्ष यो प्रदेशमा चाहिँ हुँदैन कोही पनि, सबै हामी चाहिँ पक्ष भएर नै अगाडि बढ्छौँ, हामी सबै पक्ष भएरै जान्छौँ, हामी सल्लाह गर्छौँ प्रतिपक्षसँग पनि, हामीले सल्लाह गर्छौँ, आवश्यक परामर्श छलफल बहस गरेर हामी सबै एक ढिक्का भएर हामी सबै तपाईँको चाहिँ अब डोजरै चलाउने हो, हामी सबैले बाटै खोज्न जाने हो, फेरि त्यो सडकै हामीले खोज्ने हो, तपाईँको पाहाडै पन्साउने हो अहिले हामीले, हाम्रो कर्तव्य हाम्रो दायित्व थियो। अब घन्टौँ समय तपाईँको संसदभित्र बहस मात्रै गर्ने, घन्टौँ घन्टौँ समयसम्म भाषण मात्रै गर्ने, चर्का चर्का, यसले गर्दा यो प्रदेश बन्दैन, काम गर्ने हो हामीले त तपाईँको चाहिँ संसद पनि तपाईँको चाहिँ हामीले कहिलेकाहीँ तपाईँको जहाँ जहाँ हामीले चाहिँ तपाईँको काम आयोजना स्थलमै बसाल्न सक्छौँ, क्याबिनेटहरू पनि जहाँ जहाँ काम भइरहेको छ त्यहीँ त्यहीँ गर्छ, हामी क्याबिनेट बस्न सक्छौँ, फेरि त्यो त्यहीँ काम गर्छौँ, जहाँ बाटो खोलिँदैछ त्यहीँनिर क्याबिनेट बन्ने हो, जहाँ आयोजना अगाडि बढाउँदैछ हामी त्यहीँनिर क्याबिनेट बन्ने हो। त्यसो भए हुनाले एउटा बन्द कोठामा बसेर संसारको व्याख्या गर्नु र बहस गर्नुभन्दा पनि हामीले अब अहिलेकै यो प्रदेश तपाईँको कथा लेखेर कविता लेखेर तपाईँको मुक्तक लेखेर यो प्रदेश चाहिँ बन्दैन बन्द कोठाभित्र, अनि चर्का चर्का भाषण गरेर दर्शनका कुरा चाहिँ गरेर यो प्रदेश बन्न सक्दैन, सबैले शरममा लाग्ने हो, पसिना बगाउने हो, शरमभित्र यो प्रदेशको भविष्य चाहिँ छ, गफभित्र यो प्रदेशको भविष्य छैन। गफ त ठुला ठुला गर्न सक्छ, अहिले गफ गर्दा त स्विजरल्यान्डभन्दा तलका कुरा कसैले पनि गर्दैन, तर स्विजरल्यान्ड बनाउने कुरा सामान्य कुरा चाहिँ छैन फेरि त्यो। भोलि वाम गठबन्धनमा चाहिँ के दरार पैदा भयो भनेदेखि तपाईँले अहिले जुन एउटा सपना देखिरहनु भएको छ प्रदेश नम्बर छको, यो फेरि पुरा नहोला नि? अब म मुख्यमन्त्री हुने नहुने भन्ने कुरा त्यो मुख्य विषय चाहिँ होइन, म मुख्यमन्त्री नहुँदैमा यो प्रदेश नबन्ने, म मुख्यमन्त्री हुँदैमा यो प्रदेश बन्ने भन्ने कुरा चाहिँ हुँदैन, म नहुँदा पनि बन्छ, म हुँदा पनि बन्छ, त्यो समस्या चाहिँ होइन, यसमा कुनै पनि समस्या चाहिँ छैन। र अब अहिले को मुख्यमन्त्री बन्छ को बन्दैन भन्ने कुरामा हामीले बहस गर्नुभन्दा पनि अहिलेको राजनीतिक ध्रुवीकरण नेपालको वस्तुगत आवश्यकता हो, हामीले चाहन्छौँ संविधान बनाउनका लागि धेरै ठुलो सङ्घर्ष गर्नु पऱ्यो, धेरै ठुलो बलिदान चाहिँ गर्नु पऱ्यो, धेरै चाहिँ नेपाली सपुतहरूले चाहिँ रगत बगाए, त्यसबाट प्राप्त भएको अहिलेको नयाँ व्यवस्था हो संविधान चाहिँ हो, यो कुनै जोग होइन, कुनै ठट्टा होइन, को यहाँभित्र फेरि त्यो सामान्य कुरा चाहिँ होइन, फेरि त्यो ठुलो बलिदानबाट प्राप्त भएको पुँजी चाहिँ हो यो। अब यसलाई हामीले अक्षरत कार्यान्वयन गऱ्यौँ भने मात्रै नेपाली र सिङ्गो यो मुलुकको भविष्य त्यसैभित्र चाहिँ छ, हित त्यसैमा चाहिँ छ। अब कार्यान्वयन गर्ने कुरामा हामी इमान्दारीका साथ कार्यान्वयन गर्ने कि नगर्ने भन्ने प्रश्न मुख्य प्रश्न हो, व्यक्तिलाई केन्द्रमा राखेर बहस गर्ने र व्यक्तिलाई केन्द्रमा राखेर राजनीति गर्ने हो भने यो मुलुक बन्दैन, अहिलेसम्म व्यक्तिलाई केन्द्रमा गरेर राजनीति गरिएको छ यो देशमा, त्यसैले यो मुलुक बनेन, देश बनेन, देशलाई केन्द्रमा राखौँ, जनतालाई केन्द्रमा राखौँ, त्यसपछि काम गरौँ, त्यो नै हामीभित्रको राजनीतिक इमान्दारीता हो, एउटा राजनीतिक नैतिकता हो भन्ने कुरा चाहिँ मेरो कुरा चाहिँ हो। त्यसैले अब साँच्चीकै यो देशले बनाउने हो भने अस्थिर राजनीतिबाट सम्भव छैन, राजनीतिक थायित्व चाहिँ चाहिन्छ, राजनीतिक थायित्वको लागि चाहिँ पार्टी विभाजन भएर फुटेर टुक्रा टुक्रा चाहिँ भएर राजनीतिक थायित्व कायम गर्न सक्दैन, पार्टी मिलेर चाहिँ ठुलो राष्ट्रिय एकता चाहिँ गरेर हामी एकताबद्ध भएर अझै हामीले भन्यौँ हरेक फरक विचार दृष्टिकोण राजनीति बोक्ने आस्था बोक्ने राजनीतिक पार्टीहरू पनि तपाईँको चाहिँ अहिले हामी राष्ट्र निर्माणको अभियानमा सहकार्य गरेर सहमति गरेर पुरै हातमा हात मिलाएर चाहिँ यहाँ कुनै पक्ष प्रतिपक्ष कोही पनि नभएर हामी सबै पक्ष भएर राष्ट्र निर्माणको यो अभियानमा लाग्ने अहिलेको वस्तुको आवश्यकता हो। अब लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ फरक पाटो चाहिँ भयो, त्यसो हुँदा अहिलेको हाम्रो के हुनुहुन्छ भने अब नेपालमा राजनीतिक ध्रुवीकरण चाहिँ गर्नुपर्दछ भन्ने हिसाबले नै हामीले वाम गठबन्धनको कुरा चाहिँ उठाएका हौँ, विचार मिल्ने, राजनीतिक तपाईँको एजेन्डा मिल्ने, राजनीतिक दर्शन मिल्ने शक्तिहरू बिचको चाहिँ ध्रुवीकरण अहिलेको आवश्यकता हो भनेर हामीले एउटा ध्रुवीकरणको चाहिँ अभियान हामीले अगाडि बढाएका हौँ। जनता धेरै खुसी भयो, उत्साहित चाहिँ भयो, अहिले दुईवटा गठबन्धनहरू लोकतान्त्रिक गठबन्धन र तपाईँको वामपट्टी गठबन्धन भनेर दुईवटा गठबन्धनहरू चाहिँ थिए, दुईवटा गठबन्धनलाई भोट दिएका हुन् जनताले, अहिले तपाईँको चाहिँ वामपन्थी गठबन्धनले जनताले भोट दिएका छन्, अब नेपालमा कम्युनिस्टहरूले शासन गरून् र कम्युनिस्टहरूले मात्रै यो देश चाहिँ बनाउन सक्दछन् भनेर कम्युनिस्टप्रति विश्वास गरेर जनताले भोट दिएका हुन् अहिले। त्यसैले जनताको एजेन्डामा हामी
राजनीतिक इमान्दारीका साथ अगाडि बढ्ने या आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर कोही मुख्यमन्त्री बन्ने लोभमा, कोही देशको प्रधानमन्त्री बन्ने लोभमा, कोही यो देशको मन्त्री बन्ने लोभमा फेरि अहिलेको अनेकता पार्टी विभाजनतिर चाहिँ गयो भने त्यो जस्तो राजनीतिक अनैतिकता अरू केही पनि हुन सक्छ। त्यस्ता व्यक्ति भने अनैतिक व्यक्तिहरू हुन्, त्यस्ता व्यक्तिले जनताले प्रश्नसँग चिन्छन् र भोलि कुनै बेला दण्डित गर्छन्। अहिले त 5 वर्ष जितेर आए, 5 वर्ष त बिताउलान्, पछि के गर्छन् जनताले भन्ने कुराको बारेमा राम्रोसँग तपाईँको चाहिँ हेक्का राख्न जरुरी चाहिन्छ। कुनै पनि तपाईँको पोलिटिसियन, कुनै पनि राजनीतिक, कुनै पनि जनप्रतिनिधिले त्यो हेक्का राख्न जरुरी चाहिन्छ। त्यसो भए हुनाले अब यदि वामपन्थीहरू गठबन्धन चाहिँ भोलि पार्टी एकतामा रूपान्तरित भएन, पार्टी एकताबद्ध भएर अगाडि बढेन भने भोलि चाहिँ भविष्य छैन नेपालमा कम्युनिस्ट पार्टीको, न त एमालेको भविष्य छ, न त माओवादी पार्टीको भविष्य, कसैको पनि भविष्य चाहिँ छैन। त्यसो भए हुनाले हामी एक हुनुको अर्को विकल्प छैन। अहिलेको हाम्रो अगाडिको वस्तुगत चुनौती भने त्यो हो। त्यसो भने हामी एकताबद्ध भएर अगाडि बढ्छौँ, हामी नमिलेका कुरा हामीले मिलाउँछौँ, कहाँ के हो, कसका व्यक्तिगत समस्याहरू के हुन्, कसको कहाँनिर चित्त बुझेका छैन, के विषयमा चित्त बुझेन, उसले के मागिराखेका चाहिँ छ, यो सबै कुरामा हामी छलफल बहस चाहिँ गरेर उसलाई चित्त बुझाएर कन्भिन्स गरेर भए पनि हामीले पार्टी एकतालाई अगाडि बढाउँछ र पार्टी एकता चाहिँ हुन्छ। यसमा कुनै पनि समस्या चाहिँ छैन, हामी ढुक्कताका साथ अगाडि बढ्न सक्छौँ। हस्, यहाँको यो समयको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। अहिले भर्खरै हामीले कुरा गऱ्यौँ प्रदेश नम्बर 6 का भावी मुख्यमन्त्री महेन्द्र बहादुर साईसँग। उहाँसँग गरिएको यो कुराकानीसँगै आजका लागि यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्कार।